जनता को मन भित्र पसेर काम गर्ने नेता श्रीमान पीएस गोले हुनुहुन्छ। यसै कारण हामीलाई टेबल ल्याम्पको चिन्हमा पीएस गोले चाहिन्छ। कहिले पनि जेल बसेर निस्केको मान्छे स्वागत गर्न खाता लिएर कोही आएको कहीँ श्रीमान पीएस गोले देखि बाहेक अर्को इतिहास सर्नु भन्नुहोस् त। 22 घण्टासम्म जनतालाई भेट्ने नेता विश्वमा बीएस वर्ल्ड रेकर्ड राख्ने पनि श्रीमान पीएस तामाङ हुनुहुन्छ। नानीहरूसँग मुटु मुटुमा भित्र कसले कति दुःख पाउँछन्, कसले के गान गर्छन्, कसलाई सम्पत्तिको खाँचो छ, कसलाई सम्मान गर्नुपर्ने हो, यो कुरा चाहिँ श्रीमान पीएस तामाङज्यूकोबाट सिक्नुपर्छ। सिक्किमको मात्रै होइन भारतको नेताले पनि। आमाको लागि सशक्तिकरण भएको, कृषकहरूको लागि, ग्वालाहरूको लागि ग्वाला दे, अन्य डक्टर्स होस् अरू होस् हेर्नुहोस् त, पैसा चाहिँ गाउँमा पुर्याउने काम श्रीमान पीएस तामाङले गर्नुभएको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको आज यो जुम सालगारी निर्वाचन क्षेत्र अन्तर्गत तपाईँहरू म पार्टीमा अब कसो गर्ने अनि पार्टीले सरकार बनाएर के गर्ने भन्ने जोखाजोख गर्ने भेला भएको थियो। निकै समय भयो, धेरैजना उठेर जानु हुँदैछ। अब एकछिन बसौँ, एक दुईवटा कुरा सुनौ अनि तपाईँहरूमा विदा भएर अब आउने चुनावलाई लक्षित गरेर हामी यहाँबाट फर्क्यौँ। आज विशेष यो मञ्चमा उपस्थित यसै निर्वाचन क्षेत्रका विधायिका मेडम, राजनीतिक सचिव सम्माननीय मुख्यमन्त्री महोदयका, भूतपूर्व मन्त्रीगण, विधायकगण, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका विभिन्न प्रकोष्ठका अधिकारीवर्ग, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको हाम्रो गाउँबाट आउनुभएको अति आदरणीय बाबा आमा दाजुभाइ दिदी बहिनी प्रहरी अनि सोसियल मिडिया तपाईँहरूलाई, अब के गर्ने, तपाईँ र मैले सरकार बनायौं, सम्माननीय पार्टी अध्यक्ष श्रीमान पीएस तामाङज्यूलाई हामीले सिक्किमको हेड कुन्ली जस्तो ठाउँ भनौँ न, हेड कुन्ली जम्मैको गाली गर्ने ठाउँ त्यही, मान्ने त्यही, कराउने त्यही, त्यो ठाउँमा पुर्यायौं। आज विश्वको इतिहास खोज्नु हाम्रो जनताले, हाम्रा मुख्यमन्त्री श्रीमान पीएस तामाङज्यू जस्तो शीर्ष श्रमजीवीको लागि काम गर्ने, किसानको लागि काम गर्ने, कर्मचारीको लागि काम गर्ने, व्यापारीको लागि काम गर्ने, ठेकेदारको लागि काम गर्ने अनि तपाईँ र म जस्ताहरूको लागि काम गर्ने एकैजना नेता मलाई चाहिँ विश्वमा पाइन्छ जस्तो लाग्छ। उहाँको नाम चाहिँ श्रीमान प्रेम सिंह तामाङ गोले हो। कसरी अब यहाँ क्वेशन गर्नु पर्यो, कसरी हो जनताको मनभित्र पसेर काम गर्ने नेता श्रीमान पीएस गोले हुनुहुन्छ। यसै कारण हामीलाई टेबल ल्याम्पको चिन्हमा पीएस गोले चाहिन्छ। उहाँले के गर्नुभयो के गर्नु भएन त्यो तपाईँले मलाई याद छ। गेलिङ, सामसिङ, मामाङ, सिग्याङ, तपाईँको जुमको ठाडो उकालो ओह्रालो अघि उद्घोषक महोदयले भन्नुभयो, म पनि तपाईँहरूसँग डोरिएर हिँडेको हो। 2014 चुनाव हामी हार्यौं, जुम सालदारीको नेता ठप्क हारेपछि त्यति बेला अन्तिम त्यागन्ती थियो, लास्टमा म थिएँ, सबैजना रुँदै कराउँदै हिँड्नु भयो। अब मैले चाहिँ सम्झेँ होइन यो त रुने कराउने कुरा त होइन, खेला भयो हार्जित हुन्छ, 14 कुरा है। अन्तमा हाम्रो भारती मेडम पनि हार्नु भयो, यहाँबाट पनि हार्यो, थुप्रो कुरा हुँदै हुँदै पश्चिम सिक्किमबाट त नहोला जस्तो भयो अनि अन्तिममा म थिएँ अनि हाम्रो कसैले फोन फुटाउन थाले, बिचले सुर्ताले कसै रुने कराउने अनि मैले अन्तिम बेलुकाको समयमा सबै राखेर हामी लो अब यसो होइन, भोट त हामी हार्यौँ, केही बिग्रेको छैन,
5 वर्ष पछाडी समय आउँछ हामी राम्रो काम गर्नु पर्यो पार्टी कार्यकर्ताले चाहिँ निर्वाचन क्षेत्रमा भोट जिताउँछ अब तपाईहरु मगुने होइन भोलि नै काम सुरु गर्नुपर्छ भनेर हामीले काम सुरु गर्यौ सम्माननीय पार्टी अध्यक्ष महोदयले आज कारावास बस्नु पर्यो एक साल सम्म जुन सालगरीको जनताको लागि सिक्किमे जनताको लागि सिक्किमे नारीको लागि सिक्किमे व्यापारीको लागि कृषकको लागि मजदुरको लागि ठेकेदारको लागि हाम्रा अफिसर अधिकारीको लागि एक वर्ष सम्म कारावास बस्नु पर्यो राजनीतिको इतिहास बाबाआमाहरू राम्रो सुनेर जानुस् कहिले पनि जेल बसेर निस्केको मान्छे स्वागत गर्न खाता लिएर कोही आएको कहीँ श्रीमान पीएस गोलेदेखि बाहेक अर्को इतिहास सर्नु भन्नुहोस् त संसारमा छैन जेल बसेर फर्केर आउँदाखेरि त गाउँले पो देख्छन् कि आफन्तलाई पनि देख्छन् कि घरमा गएर ठ्याप्प लुकेको एक वर्षसम्म बाहिर ननिस्किनु जस्तो हुन्छ म पनि एक रात चाहिँ हाजिर बसे त्यही पनि एसडिएफ पार्टीमा उहाँहरूको पहिलो सरकार पिएसओ भएर गएको थिए स्वर्गीय तुलसी प्रसाद प्रधानज्यूको त्यति बेलै मन्त्री हुने भएको यस्तो लगाएर तर सबै गाडी लडाएर भरे हाजिर पिएसओ हाजिर त्यति बेलै कोसिस त गरेकै थियो हेर्नुहोस् त्यति बेला हाजिरबाट बिहान निस्किँदा मैले पनि कसैलाई अनुहार देखाउन सकेन यति साह्रो शरम भयो रिभल्भर पनि छ पुलिस पिएसओ थानाबाट निस्केको राति नै हाम्रो तुलसी प्रसाद प्रधानज्यू चाहिँ महानै मान्छु म घरमा लानुभयो अनि गालीसाली गरेर अनि म त्यहाँबाट फेरि धेरै एक वर्षसम्म उपचार गर्नु पर्यो जेलबाट निस्किँदा कसैले पनि सम्मान गरेको इतिहास छैन एउटै इतिहास हो विश्वको त्यो चाहिँ श्रीमान पीएस तामाङज्यू तपाईँ र मेरो लागि एक वर्ष कारावास फर्केर सकेर फर्किँदाखेरि चाहिँ रङ्गे जेलदेखि बाहिरबाटको भिड चाहिँ सिङतामसम्मको भिड त्यति बेलाको एसडिएफ पार्टीमा हाम्रो यहाँ अति आदरणीय माननीय मन्त्रीगण पनि हुनुहुन्छ विधायकगण पनि हुनुहुन्छ उहाँहरू पनि सायद घर घरको दैलोमा थुनेर हौ यो गोले साहब त जेलबाट निस्किँदा त लुकेर पो आउँछ कि भनेको उहाँ त लाभा लस्कर ढोल ढ्याङ्ग्रो गौमती बाजादेखि लिएर बजारमा फुल छर्ने हो कि के हो यस्तो खालको इतिहास सिक्किममा बनाउने नेता अर्को नाम होइन एउटै नाम श्रीमान पीएस तामाङ कसको लागि गोबर सोर्नेको लागि कसको लागि नाली सोर्नेको लागि कसको लागि हस्पिटलमा दिन रात मेहनत गरेर उपचार गर्नेको लागि कसको लागि स्कुलमा शिक्षक बनेर विद्यार्थीहरूलाई महान शिक्षा दिनेहरूको लागि कसको लागि तपाईँ र म जस्ता मानिसहरूको लागि श्रीमान पीएस तामाङज्यूले एक वर्षको कारावास छोडेर आउँदाखेरि सिक्किमको लाला लस्करले सत्कार गर्यो त्यसै कारण 2019 सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार बनायो सरकार तपाईँ र मेरो लागि बन्यो अर्को इतिहास पनि रचिएको छ छातीमा हात राखेर जुम सालगारीको जनताले यहाँको नेताले यहाँको पञ्चायतले यहाँको जिल्ला पञ्चायतले यहाँको कार्यकर्ताले सिएलसी कमिटीले सोचेर काम गर्नुपर्छ त्यो इतिहास 22 घन्टासम्म जनतालाई भेट्ने नेता विश्वमा बिएस वर्ल्ड रेकर्ड राख्ने पनि श्रीमान पीएस तामाङ एक दिन किताबमा लेखिएको पाइन्छ विश्वको इतिहासमा त्यो अक्षरले लेखिएको पाइन्छ जनताको लागि मुख्यमन्त्रीको एउटा गरिमामय अहोदामा बसेर जनताको गुनासो सुन्ने 2 घन्टा होइन 4 घन्टा होइन 1 दिन होइन दिन रात गरेर बिहान
आज सुरु गरेको बिहान भोलिपल्ट बिहान 7-8 बजेसम्म जनताको गुनासो सुन्ने विश्वको एउटै नेता हो यो चाहिँ मैले कसैले के भन्यो भने पनि लेखेर डाक्दा हुन्छ श्रीमान पीएस तामाङले यसै कारण हामीलाई को चाहिन्छ पीएस बोले चाहिन्छ बाबुआमा हो भोट त एउटै हाल्यो हामी यहाँ बसेर पनि एउटै भोट हाल्यो दुईटा हाल्नु पाउँछ त्यहाँ बस्नेले पनि एउटै भोट हाल्ने यसै कारण मलाई लाग्छ यहाँ बस्ने टोली भन्दा त्यहाँ बस्ने टोली चाहिँ महान हो मैले त गेजिङ गभर्मेन्टमा अस्ति पनि स्टेज बनाएर नेताहरू स्टेजमा नराख्नु म पनि नेतै हो हाम्रो टिम आउनुहुन्छ जनतासँग बसौ भाषण गर्ने स्टेजमा जाउँ भने हाम्रो साथीहरू होइन हौ मलाई थुप्रैजनाले फोन गरे होइन स्टेज बनाउनु पर्छ अप्ठ्यारो हुन्छ मलाई त्यस्तो कुरा आयो मैले भने होइन हाम्रो सिएलसी टिम साथीहरू बसेकै हुनुहुन्छ होइन यहाँ मञ्चमा बसेर भोट मात्रै हाल्यो भने पार लाग्दैन भोटकोले आज पार लाग्छ सबभन्दा बेसी यहाँ बस्नेले यसै कारण श्रीमान पीएस तामाङज्यूले योजनाहरू बनाउनुहुन्छ नि नारी सशक्तिकरण योजना नारीहरूसँग मुटु मुटुमा भित्र कसले कति दुःख पाउँछन् कसले के गान गर्छन् कसलाई सम्पत्तिको खाँचो छ कसलाई सम्मान गर्नुपर्ने हो यो कुरा चाहिँ श्रीमान पीएस तामाङज्यूकोबाट सिक्नुपर्छ सिक्किमको मात्रै होइन भारतको नेताले पनि मलाई त्यस्तो लाग्छ गल्ती भयो भने माफ गर्नु होला तर मलाई लाग्छ आज हेर्नुहोस् त एकजना विवाहित लोक्ने स्वास्नी भएर जन्म हुँदैन छोराछोरीको त्यो मर्मलाई बुझ्ने नेता हाम्रो पीएसको नै नारीहरूको सशक्तिकरण बलियो हुनुपर्छ उहाँहरूले सम्मान पाउनुपर्छ यस्तो नेता पीएस भोले स्कुलका विद्यार्थीहरू छोरीहरूले दुःख पाउँछन् हामी पनि क्लासमा सबै क्लास 12 कलेजसम्म पढ्दै गएको त्यो अवस्था मैले पनि देखेको छ हामीले पनि देखेका छौँ यस्तो दुःखलाई बुझ्ने श्रीमान पीएस तामाङ गाउँमा बिहान 3 बजीदेखि उठेर भकाला स्वर्ने दुध दुने ग्वालाहरूको मर्मलाई बुझेर सिक्किममा ऐतिहासिक ग्वाला दे आज श्रमजीवीहरू लेबर काम गर्नेहरू यसको लागि सोचेर सिक्किम सरकारले श्रमजीवीहरूको लागि योजना अब यहाँनिर तपाईँ पञ्चायत जिल्ला पञ्चायत हुनुहुन्छ हाम्रो जति नेताहरू हुनुहुन्छ तपाईँहरूले यो कुरा बुझेर जानुहोस् सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार श्रीमान पीएस तामाङज्यूले कतिसम्म सोच्नु भएको छ आज श्रमजीवी रोडमा काम गर्ने बिल्डिङ कन्स्ट्रक्सन वर्कर्स तपाईँको लागि मलामी खर्च पनि 20,000 नै 30,000 मलामी खर्च पाउँछन् उहाँहरूले नानी पढाउनु जम्मै फ्री पाइन्छ बिहा गर्नु पर्यो भने तपाईँको विवाहको लागि सरकारले 20,000 दिन्छ श्रमजीवीलाई कसैको अकस्मात मृत्यु भयो 5,00,000 रुपियाँ पाइन्छ तपाईँको नानीलाई पढाउनु स्कुलदेखि कलेजसम्म डक्टर इन्जिनियर पढाउनु हाम्रो श्रम विभागले फ्रीमा पढाइदिन्छ अनि हिजो अस्ति दसैँ तिहार समयमा श्रीमान पीएस तामाङज्यूको अगुवाईमा उहाँको निर्देशनमा हरेक हाम्रो श्रमजीवीहरूले 10,000 पैसा दिएको छ लेबर डिपार्टमेन्टको माध्यमबाट यो पनि पहिलो इतिहास होइन हाम्रा सारथीहरूलाई तपाईँ र मलाई दिन रात गान्तोक पुर्याउने सिलगढी पुर्याउने सारथीहरूको लागि सारथी दियोस् आमाहरूको लागि सशक्तिकरण भएको कृषकहरूको लागि ग्वालाहरूको लागि ग्वाला दे अन्य डक्टर्स होस् अरू होस् हेर्नुहोस् त पैसा चाहिँ गाउँमा पुर्याउने काम श्रीमान पीएस तामाङले गर्नुभएको होइन खिटकै 1 किलो दाल मामुङ सिङ्गेङमा दालको खेती हुन्छ अदुवाको खेती हुन्छ हर्दीको खेती हुन्छ हाम्रो यहाँ एफपिओ चलाउनेहरू पनि यहाँ अघि मलाई भेट्नु भएको छ होइन सरकारले बुझेर 1 किलो दाल बेच्दा 25 रुपियाँ पाउने 1 किलो मुला बेच्दा
तपाईको 7 रुपैयाँ पाउने 1 किलो तपाईको हल्दी भेट्दा 10 रुपैयाँ पाउने 1 किलो अलैंची भेट्दा 100 रुपैयाँ पाउने इन्सेन्टिभ मात्रै यो सोच कहाँबाट आयो उले महानेता श्रीमान पीएस तामाङ ज्यूले हामी गरीब दुखी गाउँले भकाला सोर्ने गोबर गराउने हामी नाली सोर्ने हामी तल्लो लेभलको मान्छेहरूको लागि सोचेर अहिलेको सरकारको योजना भनेको सबै सबै गाउँतिर फर्किएको छ मेहनत गर्नेको लागि स्किल स्टार्टअपको योजना मेहनत गर्नेको लागि तपाईँको स्किल ट्रेनिङ गराएर हेर्नुहोस् विभिन्न युनिभर्सिटीहरू खोलेर विभिन्न सर संस्थालाई सपोर्ट गर्ने समाज घर बनाइदिने अहिले यस्तो सरकार त म पनि एनजिओमा काम गरेर राजनीतिमा प्रवेश गरेको आज सेल्फ हेल्प ग्रुप बनाउनु सुरु गर्ने हाम्रो माध्यमबाट एनजिओबाट सुरु भयो त्यति बेला एनईआरएलपीको प्रोजेक्ट थियो अहिले एसआरएलएम भएर विभाग भएको छ त्यहाँदेखि मैले पनि जोडेको कहिले पनि यस्तो सरकार भेटिएन तर वर्तमान सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले सिक्किमे जनताको हितको लागि समाज सेवक होस् गाउँमा काम गर्ने होस् व्यापार गर्ने होस् हरेकको लागि योजना बनाइदिनु भएको छ यसै कारण हामीले टेबल ल्यान्डमा भोट लगाउनु पर्छ कर्मचारीहरूलाई होइन यो अचम्म छ मेरै घरमा एउटा टिचरहरू हुन्थे मेरो बडा काकाको छोराहरू थिए जहिले पनि विन्टर भ्याकेसन भएपछि रिन्यू हुन्छ कि हुँदैन भनेर टेन्सन कतिको हुँदैन यो जम्मै प्रथालाई बन्द गरेर प्रोफेसनली टिचर बनाउने श्रीमान पीएस तामाङजी हुनुहुन्छ 8 वर्ष नोकरी गरेर एडप्टिभ बन्नेलाई रेगुलर गर्ने श्रीमान पीएस तामाङजी हुनुहुन्छ त्यति मात्रै होइन अब 4 वर्षमा रेगुलर गर्ने इतिहास रच्ने विश्वको इतिहास रच्ने पनि श्रीमान पीएस तामाङ हुनुहुन्छ यसै कारण तपाईँ र मलाई टेबल ल्याम्प मनपर्छ मन हाम्रो खुसी छ भन्ने गीत म त गीत गाउँदा आउँदैन दुख गाउनुहोस् त यहाँबाट गाउनु मन हाम्रो खुसी छ एकपल्ट गाउँ डोलेको सरकारमा मेरो स्वर सुन्दा चाहिँ फेरि सबै मिलाउँछ तर कति गहिरो छ जुन सालगारीको जनता मन हाम्रो खुसी छ मैले मेडमसँग भन्दै म पनि विधायक हो मेरो निर्वाचन क्षेत्रमा योभन्दा बेसी जनता अनि एउटै जिपिओतिर एउटैमा 14 वटा 15 वटा 100 वटा घर पाउनु भयो हाम्रोमा छैन अब जुन सरकारले अस्ति 200-300 भोटले जिताएको यसपालि कतिले जिताउने निर्णय गर्नुहोस् योभन्दा ठुलो विकास न त अगाडि पछि हुन्छ न त अस्ति भयो यो श्रीमान पीएस तामाङजीको सरकारमा जुन सरकारले फाइदा पाएको छ म त हामी क्याबिनेट बस्छ नेपाली भवन जोड्छ क्यान्सर हस्पिटल त्यतै अर्को पनि के त्यतै जोरथान मात्रै कहाँ यता फेरि मालुङ सिमेन्टमा पनि के म पनि आएर ट्याङ्की पनि दियो एनुअल हस्पिटलको अफिस पनि खोलिदियो ट्याङ्की र पाइप त कति बाँड्यो बाँड्यो हलो जोत्ने त्यो सास नफेर्ने तेलले चल्ने गोरु त कति बाँड्यो बाँड्यो पाउँदैन हो कि भन्नुहोस् यति बेसी काम भएको छ बाबुआमा हो मौका चाहिँ ईश्वरले घरिघरि दिँदैन है मौका एकैपल्ट पाउँछ मान्छेले एकपल्ट 2019 तपाईँले टेबल ल्याम्पलाई मौका दिनुभयो तपाईँको एक भोटको कारण तपाईँको छोराछोरी डक्टर बन्दैछ तपाईँको एक भोटको कारण भकाला सोर्नेहरूले लाख लाख पैसा कमाउँदैछ तपाईँको एक भोटको कारण आमाहरूले सम्मान पाएको छ तपाईँको एक भोटको कारण हाम्रो गाउँ घरमा हस्पिटलको व्यवस्था परिवर्तन भएको छ तपाईँको एक भोटको कारण सिक्किमे गरिब दुखी व्यापारी कर्मचारीले न्याय पाएको छ यसै कारण हामीलाई टेबल ल्याम्प र श्रीमान पीएसओले चाहिन्छ अब म कार्यकर्ताको लागि राजनीतिमा अति आदरणीय पञ्चायतगण अति आदरणीय हाम्रो कार्यकर्तागण वार्ड प्रेसिडेन्ट तपाईँलाई म एउटा कुरा भन्छु
तपाईंको भन्दा ठूलो म क्याबिनेट मिनिस्टर होइन, तपाईं भन्दा ठूलो यहाँ बस्ने हाम्रो यो चौकीमा बस्ने होइन, तपाईंले भोट लगाएर विजय गराउनु भएको भएदेखि नभएको भएदेखि आज म पनि विधायक हुने थिएन, यहाँ सुनिता मैडम पनि विधायिका हुनुहुने थिएन। त्यसै कारण सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नाइके हाम्रो नेता हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयले हरेक कुरामा जहिले पनि गाउँमा तपाईँलाई सेवा गर्नुको लागि त्यो भावना बनाउनुको कारण हामी यही भन्छौ, आउने चुनावमा तपाईँले मैले पक्का पनि जित्छौ, तर एउटा कुरा चाहिँ गर्नुहोस्, वार्ड चाहिँ सबभन्दा ठुलो शक्ति हो, पञ्चायत जिल्ला पञ्चायत वार्ड लेभल प्रेसिडेन्ट सिएलसी कमिटीले राम्रो सुनेर अब हामीले होमवर्क गर्नुपर्छ, कहीँ जानु पर्दैन, ठुलो कुरो गर्नु पर्दैन, तपाईँले आफ्नो आफ्नो वार्ड पञ्चायत वार्ड कमिटीले वार्डमा चाहिँ त्यो बुथलाई तपाईँले स्याहार्नुहोस् त, यहाँ कसैको ठुलो कुरा गर्ने काम छैन, यदि वार्डले भोट जिताएन भने हामी क्षेत्र जित्छौँ जित्दैन, त्यसै कारण वार्ड चाहिँ सबभन्दा ठुलो हो, वार्डको जनता सबभन्दा ठुलो हो, हाम्रो जति पनि पञ्चायत र वार्ड कमिटी छ सरकारले बनाएको योजना गाउँले जनताको अगाडि पुर्याउनुहोस्। मिटिङमा यति आउनुभयो त्यो भन्दा तिन डबल बेसी गाउँमा हुनुहुन्छ, उहाँले खबर सुन्नु पर्यो, तपाईँले मेरो अगाडि एउटा मान्छे आएर हौ यो नेता त ठिक छैन त हाम्रै साथी हो, अर्कोले त्यहाँ यसो बिहा खाँदा कता कता जाँदा टेबलमा बसेर गफ हुन्छन् हामी पनि हुन्छ, त्यति बेला चाहिँ होइन यो नेता ठिक छैन यो लोकनेत त काम लाग्दैन एउटाले भन्यो भने हो नि यो भन्दै भने त त्यो आवश्यक हो को भन्दा कार्यकर्ता, तपाईँको विधायिकाको विषयमा त्यसो भन्यो कार्यकर्ता, तपाईँको पञ्चायतको विषयमा त्यसो भन्यो कार्यकर्ता, कार्यकर्ताको जिम्मेवारी के हो, कार्यकर्ताको जिम्मेवारी हो टेबल ल्याम्प सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको चिनो चिनाउने, सरकारले गरेको काम त्यसरी नेगेटिभ बोल्ने मान्छेलाई चाहिँ पोजिटिभ बनाउने काम चाहिँ कार्यकर्ताको, यो चाहिँ बुझ्नु पर्यो, हामीले नेगेटिभ कुरा नगरौं लुसक नगरौं, तपाईँले मलाई धोका हुन्छ यदि तपाईँले म लुस्टक गर्छौ हाम्रो पार्टीको विषयमा काहीँ कसैले भनेको कुरा सुन्दा जग लाउँछौ, यदि बाई कतम काल मिस्टेक भयो भने जनताले दुःख पाउँछ, त्यसको भागीदार कार्यकर्ता पनि हो पञ्चायत पनि हो जिल्ला पञ्चायत पनि हो विधायक पनि हो, यसकारण हाम्रो कार्यकर्ता जनताको लागि राम्रो बोलौ गाउँमा मेसेज पुऱ्याउ, हरेक मान्छेले योजना हेर्नुहोस् त, अहिले मैले श्रम विभागको अलिकति मात्रै भने लामो भन्दा थुप्रो टाइम लाग्छ, यति बेसी योजनाहरू छन्, यति बेसी योजना छ, यति बेसी काम भएको छ, लेखेर राख्नु विपक्षीको पार्टीहरूले कान खोलेर सुन्नु, 25 वर्षको राजनीति गर्ने सरकार चलाउने त्योभन्दा अगाडिको सरकार पनि 4.5-5 वर्षभित्रको काम अनि त्यति बेलाको कामलाई मेरो निर्वाचन क्षेत्रमा मात्रै कुरा गर्नु हो भने कहिल्यै पनि नभएको काम भएको छ, विश्वको इतिहासमा लेख्ने कामहरू भएको छ, यस कारणले गर्दा अति आदरणीय उपस्थित यहाँ हुनुहुन्छ तपाईँहरूले गाउँ गाउँमा घर घरमा खबरदार गर्नु पर्यो, खबर पुर्याउनु पर्यो, अहिलेको सरकारले के गरेको छ के गरेको छैन भन्ने जिम्मेवारी चाहिँ कार्यकर्ता हो, यसै कारण यो मिटिङ यहाँ राखिएको, हाम्रो जति पनि यो संगठनको माध्यमबाट यो संगठन अर्गनाइजेसनको तर्फबाट मिटिङ राख्नुको मतलब आउनु सुन्नु जिन्दाबाद भन्नु फर्किनु होइन, हाम्रो मकसद के हो, आज घरमा नानी पनि रह्यो गाई पनि भोके होला दोकान नजिकी पनि भएन होला दोकान बन्द गरेर आउनु भयो होला, यहाँबाट फर्केर फाइदा भयो भने के फाइदा भयो, हुँदैन, कुरा बुझेर गएर भोलिदेखि त हामीले काम गरेर देखाउनु पर्छ, अति आदरणीय बाबुआमा म लामो अब कुरा गर्दिन, हाम्रो एउटै लक्ष्य हो यहाँ उपस्थित जनले जुम सालगरीको हरेक वार्ड वार्डमा अब तपाईँको काम सुरु हुनुपर्छ,
MLA la parcino, Sonicol la parcino, oina, Ward Committee la pânză, era unul, e mai lent pe pânză, gărni, e mai lent pe pânză, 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 तपाईं अब दूधहरु हौ खबर पुर्याउनेहरु अब हामीले के निस गर्न हुँदै तपाईंको गल्तीको कारणले यो निर्वाचन क्षेत्रमा भावी कमी भयो भने त्यसको दोषी हामी हुन्छौं है यसै कारण यहाँ उपस्थितले यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मिशन समृद्धिशाली सिक्किम सुनौलो सिक्किम भोलि भविष्य निर्माण गर्ने सिक्किम गाउँ गाउँमा बजारमा बस्नु भने सानो सानो दोकान खोलेर बस्ने बजार देखि मेरो गाउँ गाउँ देखि बजार सम्मको एउटै नारा श्रीमान पीएस तामाङ 2024 को हाम्रो सहारा भनेर हामी अगाडि बढ्छौं अब एउटै लक्ष्य लिएर जाउँ जति भाषण गरे पनि कुरा हाम्रो एउटै हो त्यो चाहिँ हो 2024 मा जुन सालगरीले हाईएस्ट मार्जिनले भोट जिताउनु पर्छ अब नेता नेता गजन गजन नगर्नु पार्टी पार्टीको नेता गर्न गर्न नगर्नु यो राम्रो त्यो नराम्रो नभन्नु आवश्यक थियो आवश्यक थियो गम जुन सालगरीमा आवश्यक थियो अब एउटै लक्ष्य हो हामी एक लक्ष्य लिएर हाम्रो सोलिड एसकेएम 2024 बनाउनु टेबल ल्याम्पको चिनो बोकेर श्रीमान पीएस तामाङजीको शक्ति रूपी कामलाई गाउँ गाउँमा पुर्याउने जिम्मा लिएर आज जाउँ कसैको पछाडि नलागौं कसैले राम्रो नराम्रो के गर्नु छैन दवाई त एक दिन माटोले दिन्छ भने तिमीले टेकेको भूमिको पैतालाको माटोले भन्छ एक दिन तैले भन्न ठाउँमा राखेको थियो भने यहाँ कसैलाई राख्नु छैन कसैलाई छल्नु छैन कसैलाई नराम्रो भन्नु छैन हाम्रो काम एउटै लक्ष्य हो यी जम्मै बिग्रेका 2019 अगाडि बिग्रेका कामहरू सपार्ने काम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जिम्मा लिएको छ तपाईँहरू जनताको सहारामा यसै कारण अब यो शक्तिलाई अगाडि बढाउनु हो भने वार्ड लेभल कमिटी जिपियु लेभल कमिटी क्षेत्र स्तरीय कमिटी तपाईँको एकता चाहिन्छ अनि एकतामा भएर यो सबै खासका खुसी ह्यान्ड टेन छोडेर अब खालि चुनाव आउँदैछ सिओसी अब 5-10 भित्रमा सायद लाग्नु सक्छ मार्चमा एक महिना भित्रमा अब डेढ महिनामा सायद चुनाव आउन पनि सक्छ अब तयार हुनु पर्यो एउटै लक्ष्य एउटै नारा एउटै शक्ति सिक्किमे गरी दुखी जम्मै जम्मैको व्यापारी कर्मचारीको भविष्य निर्माण गर्न हामी आफै गरी खाने हाम्रो क्षेत्र आफै बनाऊ हाम्रो गाउँ हामी आफै बनाऊ भन्ने नारा लिएर सबैजना अल्छी नगरी हामी अगाडि बढौँ अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको टेबल ल्याम्प अनि श्रीमान पीएस तामाङज्यू पार्टी अध्यक्ष एवं मुख्यमन्त्री महोदयको त्यो शक्ति अझै बढाउने काम जुन सालगरीले जिम्मा लिनुपर्छ र हामी सबैजना अब चुनाव पछाडि भेट्छौँ होला सायद अगाडि पनि भेट्छौँ भेट्नु त यस्तो खुसियालीमा हामी भेटौँ हाम्रो सिक्किममा सोलिड एसकेएममा जुन सालगरी चाहिँ हाइएस्ट मार्जिनले भोट जित्यो अरे भन्नु सुन्नु पाइयोस् होइन यत्रो घरतिर पनि एनिमल हस्बेन्ड्रीको नि एकै खनाएको छ पिएमके एसआई पनि यतै खनायो सिएम साहबले पनि हरेक कुराहरू यतै खनाएर पनि जुन सालगरीले भोलि पर्सि मार्जिन कम्ती ल्यायो भने चाहिँ गडबड होला है त्यो चाहिँ याद गर्नु गडबड होला मलाई लाग्छ अवश्य पनि हुँदैन यसैको साथ अब हामी सबैजना यहाँबाट छुटेर जान्छौ आउने समयको लागि हाम्रो पक्का शक्तिशाली रूप लिएर गाउँ फर्क्यौं वार्डको कमिटीले मैले भनेको अनुसार पार्टीको काम अब वार्डमा सुरु गर्नुहोस् जिटियु लेभलमा सुरु गर्नुहोस् क्षेत्र स्तरमा सुरु गर्नुहोस् पर्खा पर्खी पर्दैन अब तपाईँले म होडबाजीमा टेबल ल्याम्पको प्रचार गर्न लागौ यसैको कारण आज यो खर्च गरेर मिटिङ राखेको हो यसको नतिजा राम्रो आउनुपर्छ
tăpăru de ani de zile băsere, ascultă, a ascultă, am îi tot vorbi la pasăm, palo palo, dar ascunde că eu vrei mănse, eu vrei așa cum să, el ne tarapani tabaru, dai zâmne de destul pasul va, el e bădai să, dar zoom să lăsări la fel până, avo am ne chunau ma, soli deste în bună ne, un număr zoom să lăsări cu ghosana, tapar apne gărnos bândei, moia vătă vizajul.